हामीले कार्यदलको तर्फबाट अघि सुभाष प्रधानले भन्नुभए जस्तै यही उद्देश्यका साथ यो 10 बुँदे सहमति गरेका हौ यो 10 बुँदे सहमति अहिले झट्टै हेर्दा कतिपय व्यक्तिलाई लाग्न सक्छ यो त यतिकै बसे कुरकुरले वास्तवमा यो सहमतिमा पुग्नको लागि हामीले धेरै प्रयत्न गर्नु पर्यो र कयौं कुराहरु अघि सुभाष प्रधानले भन्नुभए जस्तै चित्त नुकुतार्नु हुँदै पनि पार्टीको बृहत्तर एकता आजको पुस्ता र भोलिको भावी पुस्तालाई सुरक्षित गर्नको लागि हाम्रो देश चीन र भारतको बीचमा रहेर जुन अत्यन्त संवेदनशील राजनीतिक अवस्थामा छ देशभित्र र बाह्य क्षेत्रका शक्तिहरूले जसरी हाम्रो देशमा विभिन्न प्रकारले क्रियाकलाप गरिरहेका छन् ती सम्पूर्ण कुरालाई मनन गरेर हामी कोही दुई पाइला हट्यौँ कोही तिन पाइला हट्यौँ र यसरी हामी सहमतिमा पुगेका हौँ अघि सुभाष प्रधानले भन्नुभए जस्तै हामीले पार्टी अध्यक्ष र वरिष्ठ नेता दुवैजनालाई यो सहमति गर्ने चरणको आरम्भदेखि अन्तिम बिन्दुसम्म सम्पूर्ण कुराको जानकारी गराएको छ उहाँहरूलाई त्यो जानकारी गराउनुको साथसाथै अन्तिम बिन्दुमा सहमति गर्नु पूर्व पनि जानकारी गराएका छौँ यद्यपि उहाँहरूका कतिपय हुँदाहरूमा यो यस्तो हुनु पाएर चाहिँ राम्रो हुन्थ्यो भन्ने भनाइहरू अवश्य रहेका हुन् मेरा पनि छन् अघि सुभाष प्रधानले भन्नुभयो उहाँका पनि छन् यहाँ बस्ने सबै त्यो बेला काम गर्ने कमरेडहरूका छन् त्यसमा हामी सबैका आफ्ना अडानहरूमा कायम भएर यो सहमति गर्न सक्दैनथ्यौँ हामीले राष्ट्रको साझा उद्देश्य पार्टीको साझा उद्देश्य आज हामीले खेल्नु परेको समस्या र सम्भावित पार्टी विभाजनको खतरालाई टाल्नुको लागि हामीले कतिपय कुराहरू चित्त नबुझ्दा नबुझ्दै पनि ती भोलिका दिनहरूमा जब हामी एक ठाउँमा आउनेछौँ हाम्रो सङ्गठनात्मक प्रणाली क्रियाशील हुनेछ त्यति बेला हामी ती कमी कमजोरीलाई पुनः हटाएर अगाडि बढ्नेछौँ भन्ने विश्वासका साथ हामीले सहमति गरेका हौँ हामी सबैलाई थाहा छ 2075 साल जेठ 2 गते पूर्वको अवस्थामा जाने कुरा यो सहमतिमा स्पष्ट रूपमा उल्लेख गरिएको छ साथसाथै फागुन 23 पछि हामी कुनै पनि तर्फ भन्ने शब्द प्रयोग गरिएको छ अब हामी सबैजना कानुनका ज्ञातै छौँ कुनै पनि तर्फ भन्नाले के अर्थ लाग्छ अब दुई तर्फ भन्दा त्यहाँ हामीले बहस पनि गरेका थियौँ दुई पक्ष भन्नाले त छुट्टा छुट्टै ठुला ठुला दुई पार्टी मिले जस्तो हुने हो नि काम्रेड हामी त एउटै पार्टीका मान्छौँ किन त्यस्तो शब्द प्रयोग गर्ने जब कानुनी र विधिको दृष्टिकोणबाट राजनीतिक दृष्टिकोणबाट कुनै पनि तर्फ भनेपछि भइहाल्छ नि भनेर हामीले त्यो शब्द त्यहाँ धेरै विचार गरेर प्रयोग गरेका छौँ यसबाट चाहे अलिकति तितो नलागोस् पार्टी अध्यक्षले नेतृत्व गरेको ठाउँबाट होस् वा हामीले हाम्रा वरिष्ठ नेता कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको ठाउँबाट होस् हाम्रा पार्टीका विधानसँग नमिल्ने हाम्रो पार्टीको एकतासँग नमिल्ने ती सम्पूर्ण कुराहरू बदर भएका छन् भने त हामीले घोषणा गरिसकेका छौँ योभन्दा ठुलो एकताको लागि के घोषणा हुन सक्दछ र योभन्दा फराकिलो कुरा के हुन सक्दछ यसलाई कमरेडहरूले अवश्य पनि निकै महत्त्वपूर्ण रूपमा मनन गरेको हुनुपर्छ भन्ने मेरो विश्वास छ यसको साथसाथै अब अदालत या विश्वासका मतका सन्दर्भमा म प्रवेशै गर्न चाहन्नँ अघि सुभाष प्रधानले भन्नुभयो जस्तै त्यो त चरणै सिद्धिसक्यो तर यसभन्दा पछि हाम्रो राष्ट्रिय महाधिवेशनको प्रसङ्ग छ कमरेडहरूको मनमा पनि त्यो हुन सक्दछ कसरी हुन्छ विभिन्न तहका अधिवेशनका कुराहरू छन् सदस्यता नवीकरणको कुरा छ कतिपय कमरेडहरूलाई केन्द्रीय कमिटीमा थप्नुपर्ने कुरा छ यी कुराहरूका बारेमा हामीले यो सहमति पत्रमा स्पष्ट रूपमा उल्लेख गरेका छौँ जब हामी एउटै गन्तव्यतर्फ पाएर जान्छौँ एउटै उद्देश्यका साथ अगाडि बढ्छौँ त्यति बेला त यी महाधिवेशन अधिवेशन सदस्यता नवीकरण स्वाभाविक रूपमा हाम्रो सल्लाहबाट हुन्छ त्यसको लागि हामीले कार्यदलको प्रस्ताव पनि गरिसकेका छौँ त्यो कार्यदलले पार्टीको विधान र हाम्रो कार्यक्रम र हाम्रो उद्देश्य अनुरूप काम गर्छ भन्ने कुरामा कुनै शङ्का भएन यसरी यति सहमति अब गरिसकेपछि हाम्रो सबैलाई विनम्र आग्रह के हो भने अब हामीले मतभेद के को लागि गर्नु सिद्धान्तमा मतभेद छ भन्नु भने जनताको बहुदलीय जनवादमा कसैले प्रश्न उठाएको देखिँदैन कार्यक्रममा विवाद छ भन्नु भने
समाजवादको प्राप्तिको लागि दलाल पुँजीपतिहरूको विरुद्धमा संघर्ष गर्दै हाम्रो समाजलाई रूपान्तरण गर्ने अठोटमा कसैले सैद्धान्तिक बहस गरेको देखिदैन। नीतिको कुरा गर्ने हो भने हाम्रो स्वतन्त्र परराष्ट्र नीति, हामी नेपालीको स्वाभिमान, श्रमजीवी जनताको हक अधिकारलाई बलियो बनाउँदै हाम्रा साधन स्रोतहरूलाई पूर्ण रूपमा उपयोग गरेर सामाजिक रूपान्तरणमा जाने बाटोमा कसैको विवाद देखिँदैन। समावेशी लोकतन्त्र, न्याय समानताको लागि लड्ने हाम्रो जुन पार्टीको अठोट हो त्यसमा पनि प्रश्न छैन। अब त्यसमा प्रश्न छैन भने अनि के भनेर लड्ने? लड्न मन लागेलाई पनि गाह्रो पर्ला जस्तो लाग्छ मलाई। त्यसो लडिहाल्नु नि भन्यो भने के भनेर लड्ने भन्ने कुरा छ। अब त्यसको साथ अब संगठनात्मक कुराको लागि लडाउनु त भन्ने हो भने हामी जुन दुईवटा पक्षको रूपमा थियौँ, अब त्यो त 2075 जेठ 2 अगाडिको अवस्थामा जाने र यसरी जाने भनेपछि अब त्यहाँ पनि म आधार दिँदिनँ। मलाई एउटा कुराको सम्झना हुन्छ, अलिकति कहिले काहीँ यस्तो बेला भन्न मन लागिहाल्छ। हामीले चैत्र 2 गते धुम्बारेमा बैठक गरेका थियौँ, त्यो बेला पनि दुई पक्ष भएर हामी गरेका थियौँ। यहाँ भएका कतिपय साथीहरू हामीहरू त्यहाँ थियौँ, त्यहाँ दुईवटा कुरा हामीले भनेका थियौँ। एउटा 2075 जेठ 2 हुँदा अगाडि जाउँ, फागुन 28 को निर्णय बदल गरौँ र चैत्र 4 र 5 गतिको ललितपुरको भेला स्थगित गरौँ। हेर्नुहोस् त त्यो कुरा भइदिएको भयो त अहिले हाम्रो त्यसमा यो छलफलै गर्नुपर्ने थियो। तर जेसुकै कारणले होस् मनहरू अलि त्यो बिचमा परेको खाल्डो भन्दा नजिक आउने अवस्था बनिसक्यो। कहिलेकाहीँ समय आफै धेरै ठुलो शक्तिशाली हुन्छ भन्छन्, त्यो पनि रहेछ कि क्या? अहिले हामीले त्यो ठाउँमा आफूलाई पुर्याएका छौँ, त्यस कारण कमरेडहरू अब हामीले बरु यो सहमतिमा अझ कुनै कुरा गर्नु छ भने हामी केन्द्रीय कमिटीबाट गर्न सक्छौँ, कार्यदलमा गर्न सक्छौँ, थाई कमिटीमा गर्न सक्छौँ। हाम्रा यति देशभरि विभिन्न कमिटीहरूमा सङ्गठित 101 हामीभन्दा पनि अझ थुप्रै क्षमतावान भएका हामीसँग नेता कार्यकर्ताहरूको त्यो विशाल पङ्क्ति छ। आज उहाँहरूले हामीलाई हेरिरहनु भएको छ, यी नेताहरू के गर्छ। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय जगतले समेत हेरिरहेको छ। त्यस कारण मैले अघि भने जस्तै अब विवादका क्षेत्रहरू, कारणहरू ती कुनै पनि बाँकी नरहेपछि अरू त होला, हाम्रो विगतको अन्तर्गतले सिर्जना गरिरहेको जस्तो कुरा छन्। मैले अघि नै चुनौती छैन भन्ने होइन भनिसकेँ। कतिपय मन पनि फाटेका छन्, तर ती फाटेका मनहरू भएका अन्तर्विरोधहरू त समयक्रममा सँगै काम गरेपछि मेटेर गइहाल्छन्। जब हामी अन्य दलहरूसँग मिलेर काम गर्ने कुरा गर्छौँ, नेपाली काङ्ग्रेस नामको सिद्धान्त के मिल्छ, तर पनि मिलेर विगतमा पनि गऱ्यौँ, मिलेर काम गर्छौँ भनिरहेछौँ। माओवादी केन्द्रसँग त हामी एउटै पार्टी थियौँ, कुनै बेला फेरि विभाजित भयौँ, मिलेरै काम गर्छौँ, त्यसलाई आइपर्दा भनेकै छौँ। हुँदाहुँदा जसपा जस्तो पार्टीसँग मिलेर काम गर्छौँ भनेका छौँ, अनि के कारण पर्यो? नेकपा एमालेभित्रका आफ्नै कमरेडहरूसँग हामी मिल्नै सक्दैनौँ भन्ने कारण त हुन सक्दैन। अब यसमा व्यक्ति विशेष, नेता विशेषका विभिन्न व्यवहारहरू कतिलाई मन नपरेका हुन्छ, टिप्पणी गर्न लायक पनि हुनसक्दछ। अब त्यो त पार्टीमा हुँदै गर्छ, विगतमा भोगेकै हो। अब प्यानलै भएर त लडौँ माओवादीसँग, होइन त? अब दुई प्यानल भएर लडाएको थियौँ, होला त तिनै प्यानल भएर लडाउँ के भयो? अब त्यसले त संगठन त प्रणाली हो नि, त्यो त त्यस कारणले गर्दा है बोल्नु त्यहाँ केही हुँदैन, यो खुले रूपमा गए पनि केही भएन। त्यस कारणले गर्दा हामी के गोप्य काम गरिरहेको छैन, हामी खुले काम गरिरहेको छौँ। हाम्रा विचारहरू झन्डा जस्तै हो, त्यो झन्डा हेरेर कार्यकर्ता र जनता हाम्रो पछाडि लामबद्ध हो। त्यस कारण समाचार माध्यमबाट सब कुरा गए पनि राम्रै हुन्छ, किनकि लुकाउनु पर्ने हामीले कुनै दुःख कुरा गर्नुपर्ने केही पनि छैन। त्यसैले कारणले एकदिन है त्यसो भएको हुनाले अब हामी त्यो दिशातर्फ जानु एकदमै आवश्यक छ। र हामीले अब फागुन महिनामा स्थानीय चुनाव आउँछ, त्यसपछि आम चुनावका सन्दर्भहरू छन्। अहिलेदेखि हामी बिचमा रहेका तिक्तता अन्तर्विरोधहरूलाई समाधान गर्ने र पार्टीलाई पुनः सशक्त रूपमा अगाडि नबढाउने हो भने हामीले धेरै अप्ठ्याराको सामना गर्नुपर्ने हुन्छ। अब विगतमा जति कमी कमजोरी भएका छन् सुभाष कमलले भन्नुभयो जस्तै, त्यसलाई समयक्रममा हामीले समीक्षा गर्नुलाई गर्न पनि पर्छ। हामीले हिँडेको बाटोमा हाम्रा पाइलाहरू कहाँ गल्ती ठाउँमा परेछ, हामीले कहाँ टेक्दाखेरि हाम्रो जमिन झन्नै भाँसिन आँटेछ, हामीले त्यसको लेखाजोखा अवश्य पनि गर्नुपर्छ। इतिहास त गरि नै हाल्छ, त्यो निर्मम हुन्छ,
इतिहास कहिले गर्ने त्यो हामी गरौँला तर जब इतिहासका निर्माता हामी आफैमा भने ती गल्ती कमी हटाउने मान्छे पनि हामी आफै त्यसकारण कमरेडहरूले जुन आगमन गर्नुभएको छ यो धेरै स्वागतयोग्य छ म अहिले जे सङ्ख्या देखिरहेको छु यो पार्टी एकता गर्ने यो सङ्ख्या यति मात्रै किन भयो होला भन्ने मेरो मनमा प्रश्न चाहिँ छ किनभने सशक्त रूपमा यो पार्टीलाई फेरि जीवन्त तुल्याउनुको लागि त अब खबर गर्नु नगर्नु भएर हो कि या भ्यान नभएर हो कि के हो यसमा त सबैजना झन् उत्साहका साथ आउनुपर्ने हो जस्तो मलाई लाग्छ अब हुन त आउनु कोही आउँदै गर्नु होला कसैलाई खबर गर्दै गर्नु होला कोही मन बनाउँदै हुनु होला मैले त्यसलाई सकारात्मक रूपमै लिन्छु यो सङ्ख्या पनि सानो होइन त्यस कारणले गर्दा अब हामी आउने दिनमा अझ यो अभियानलाई सशक्त रूपमा बनाऊ अब हामीले अघि सुभाष गौडले भन्नुभयो जस्तै यो कुनै अपूर्व कार्यदल पनि होइन अपूर्व कार्यदल पनि होइन अब यो वर्तमान पनि होइन हामी हाई कमिटीका नेता कमरेडहरू हाम्रो रक कमरेड पनि जानुभयो उहाँ पनि हुनुहुन्थ्यो हुनुहुन्छ कार्यदलमा हुनुहुन्थ्यो अब त्यसकारण हामी अब आउने दिनमा अझ यो अभियानलाई फराकिलो बनाऊ र हाम्रा हामी लगायत जो जो यो प्रक्रियाका विभिन्न भूमिकामा रहने पात्रहरू वा सम्भावित पात्रहरू छौँ ती पात्रहरूलाई पनि नेताहरू भनौँ फेरि पात्रहरू भन्ने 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 पर्ला नेताहरूलाई सम्बन्धित व्यक्तिहरूलाई पनि हामी पार्टी एकताको लागि आफ्नो ठाउँबाट उत्साहित पारौँ सहयोग गरौँ र यसमा अब व्यक्तिगत कुरा गर्ने हो भने म पनि तपाईँहरूको यो अभियानमा साथमा छु र हामीले आफ्नो तहबाट नेतृत्व पङ्क्तिलाई अब हामी 10 पुँजीमा कहीँ कमै कमी कमजोरी छ भने त्यसलाई ध्यान दिउँला पार्टीलाई एकताबद्ध बनाऊ हामी यस अगाडि जाउँ भन्ने हाम्रो आग्रह निरन्तर जारी छ पार्टी एकताका हाम्रा प्रयासहरू जारी छन् हामी जारी राख्छौँ र अब समस्या जतिसुकै भए पनि त्यसलाई समाधान गर्नैपर्छ यति भनेर कमरेडहरूले जुन आज यो कार्यक्रमको आयोजना गर्नुभयो र त यहाँको जुन यो अभियानमा संलग्न भएर अगाडि बढ्नु भएको छ यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै